गौर राइस मिलले भोक्सलन गरेको 5 बिघा 1 कट्ठा 15 धुर जग्गा संरक्षण कसले गर्ने भन्ने अन्यलता देखिएको छ। जग्गा संरक्षणका लागि ठूला आन्दोलनदेखि रिले अनसनसम्म भएर छानबिन समिति समेत गठन गरिए पनि उपलब्धि भने शून्य छ। जग्गाको स्वामित्वको सम्बन्धमा भने अहिलेसम्म अन्यलता देखिएको हो। यसको फाइदा उठाउँदै भूमाफियाहरू पटक पटक सलबलाउँदै आएका छन्। क्रममा यता अलिक दिनदेखि के भइदिएछ भने त्यसमा भूमाफियाहरूको चलखेल बढी भएको छ। भूमाफिया भन्दाखेरि अब त्यसरी हामीले भन्न पनि नहुने, तर के छ भने कि त्यो फ्लोर राइस मिल, गौर राइस मिलको नामले त्यो जग्गा चर्चित भइसकेपछि त्यो निश्चय नै कहीँ न कहीँ त्यो फ्लोर मिलको त्यहाँ आधिपत्य कहीँ न कहीँ त्यो कानुनी रूपले उनीहरूले देखाएका छन्। र कानुनी रूपले उनीहरूले मुद्दा हालेर यताबाट कुनै किसिमको सरकार नराख्ने व्यक्ति भइदियो, गुपचुपले मुद्दा हाल्यो। राइस मिलको जग्गा अधिग्रहणका लागि गौर नगरपालिकाले चालू आर्थिक वर्षको बजेटबाट मुआवजा वितरण गर्न 1,70,00,000 रकम विनियोजन गरे पनि बजेट अपुग देखिएको छ। र त्यो जग्गामा विभिन्न खेलकुदका साथ विभिन्न राजनीतिक कार्यक्रम लगायत सांस्कृतिक कार्यक्रमहरू हुँदै आइरहेको छ। केही व्यक्तिहरू अब त्यो जग्गालाई बेचेर टुक्रा टुक्रा पार्ने अभियानमा छन्। र विशेष गरी गौर नगरपालिका म निर्वाचित भएदेखि नै यो जग्गा सार्वजनिक हुनुपर्छ, गौर नगरपालिकाको हुनुपर्छ भनेर मैले त्यसको अधिग्रहणको लागि 1.2 करोड बजेट पनि छुटे। राइस मिलको जग्गा अहिले राजनीतिक कार्यक्रमदेखि लिएर सभा सम्मेलन बालबालिकाका लागि मनोरञ्जन स्थलको रूपमा प्रयोग हुँदै आइरहेको छ।